सबलाई नमस्ते अनि जय मसीह। म पृथ्वीबहादुर मगर तबरमाझमा आज पनि आएको छु केही महत्त्वपूर्ण विषयमा कुरा गर्नको निम्ति। अनि विशेष गरेर केही दिन अगाडि म एउटा भिडियो हेरिरहेको थिएँ अनि त्यो भिडियोमा चाहिँ एकजना तारा बराल भन्ने एकजना जो महिला हुनुहुन्छ अनि उहाँ कसको अभियन्ता हुनुहुन्छ मलाई थाहा छैन, तर तारा बराल भन्ने एकजना अभियन्ताले चाहिँ क्रिस्चियनहरूप्रति एउटा आरोप लाउँदै अनि पशुपतिमा चाहिँ क्रिस्चियनहरूको लास गाड्नु दिनु हुँदैन भनेर चाहिँ पशुपति क्षेत्रको कुराहरूलाई ल्याएर अनि क्रिस्चियनहरूको विरुद्धमा चाहिँ आवाजहरू उठाइरहेको, साथै अभिषेक जोशी लगायत विभिन्न अभियन्ताहरू छ जसले चाहिँ पशुपति क्षेत्रमा चाहिँ लास गाड्नु हुँदैन, क्रिस्चियनलाई चाहिँ सकेसम्म त्यहाँबाट खेद्नुपर्छ भन्ने उहाँहरूको एउटा प्लान छ अनि योजना छ र यो विषयमा धेरै विरोधको कुराहरू आइरहेको छ विशेष गरेर हिन्दू धर्मको हाम्रो अभियन्ताहरूदेखि। र अनि पशुपति क्षेत्रमा हामीले हेऱ्यौँ भनेदेखि, काठमाडौँको इतिहास हेऱ्यौँ भनेदेखि, यो इतिहासमा यो ठाउँमा चाहिँ क्रिस्चियनहरू करिबन पनि 1700 AD क्रिस्चियनहरूको 1600 AD चाहिँ क्याथोलिक पादरीहरूको एउटा एन्ट्री भएको कुराहरू मल्लकालको शासनमा हामीले हेऱ्यौँ भनेदेखि एन्ट्री भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि गएर चाहिँ जब चाहिँ हामीले हेर्दै गयो भनेदेखि पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई आक्रमण गरिसकेपछि उसले चाहिँ आफ्नो बसमा परेपछि काठमाडौँ आफ्नो हातमा लिएपछि मल्लहरूलाई आफ्नो अन्डरमा राखिसकेपछि अनि त्यहाँबाट क्रिस्चियनहरूलाई लखेटिएको र त्यसपछि उसको शासनहरू सुरु भएको कुराहरू हामी पाउँदछौँ। पशुपति क्षेत्रको विषयमा हामीले हेऱ्यौँ भनेदेखि पशुपति जो एउटा आस्थाको ठाउँ हो अनि त्यो ठाउँ वरिपरि जुन एउटा लास गाड्ने एउटा प्रक्रिया छ अनि त्यो लास गाड्ने प्रक्रियामा चाहिँ यो अहिलेदेखिको कुराहरू होइन अनि पहिलेदेखि नै लासहरू गाड्दा आएको छ। अब सबभन्दा ठुलो कुरा जाउँ, त्यो ठाउँमा क्रिस्चियनहरूको लास गर्दा चाहिँ किन आपत्ति होइन, सबभन्दा ठुलो कुरा चाहिँ यसमा जान जाउँ। विदेशी इसाई राष्ट्रहरूमा पनि हिन्दूहरू मर्छन्, विदेशी इसाई राष्ट्रहरूमा बुद्धिस्टहरू मर्छन्, मुस्लिमहरू मर्छ, तर कहिले पनि यो हिन्दू हो अनि यसलाई चाहिँ हाम्रो ठाउँहरूमा गाड्नु मिल्दैन, यसलाई गाड्नु दिनु हुँदैन भनेर कहिले पनि त्यस्तो एउटा कम्प्लेन गर्ने कुराहरू होइन, रोकेका कुराहरू होइन चाहिँ हामी पाउँदैनौँ। तर जब चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरूले त बरु सो सम्मान साथ त्यो लासहरूलाई चाहिँ एक ठाउँमा चाहिँ लगेर दफन या दहन गरेको कुराहरू हामी पाउँदछौँ। जस्तो अमेरिकामा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भन्दाखेरि कुनै पनि धर्मको मानिसहरू मऱ्यो भनेदेखि उनीहरूको त्यो जुन शवलाई चाहिँ लगेर चाहे हिन्दू हुन् चाहे बुद्धिस्ट हुन् चाहे किराँत हुन् कुनै पनि धर्मका मानिसलाई चाहिँ लगेर उनीहरूले दहन गर्छ होइन, राम्रै तरिकाले संस्कार साथै दहन गर्छन् अनि उनीहरूको प्रक्रिया एउटा संस्कृति अनुसारै चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई त्यो लासको जिम्माहरू दिन्छ या भनौँ गाड्ने छ भने गाड्ने, जलाउने छ भने जलाउने। र यो राष्ट्रमा कुनै पनि प्रकारको त्यस्तो भनौँ धार्मिक विभेदको कुराहरू हामी पाउँदैनौँ अनि धार्मिक विभेदको कुराहरू नपाएको कारणले गर्दाखेरि यो राष्ट्र एउटा शान्तिमय राष्ट्र छ। तर मरेपछि मानिसले एउटा गाड्ने ठाउँ एउटा राख्ने ठाउँसम्म पनि दिन नखोज्नु र मरेपछि पनि एउटा गाड्नेको लागि चाहिँ एउटा धर्मको कारणले विरोध गर्नु कहाँसम्मको एउटा उहाँहरूको एउटा यो नियत भनौँ नेगेटिभ सोच रहेछ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूको एउटा हेबिटहरू होइन व्यवहारहरूबाट देखिरहेका छौँ। तारा बराल सायद अभिषेक जोशी अनि त्यसै गरी अरू अभियन्ताहरू छ जो सागर थापा यो विभिन्न भन्ने व्यक्तिहरू छन् अनि तिनीहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ कि हाम्रो यो ठाउँमा त हाम्रो हिन्दूहरू मर्छन्, हामी यसलाई के गर्न सक्छौँ सजिलोसँग यसलाई हामी यसको समाधान गर्न सक्छौँ, तर बाहिरी
देशहरूमा, जो इसाई राष्ट्र देशहरूमा हाम्रो हिन्दू धर्मावलम्बीका दाजुभाइहरू मऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई यस्तै आपत पऱ्यो भने चाहिँ के हुन्छ होला भनेर यिनीहरूले कहिले पनि सोचेको हामी पाउँदैनौँ है। उनीहरूले कहिले पनि खालि आफ्नो मात्रै स्वार्थ त, आफ्नो मात्रै संस्कृतिलाई कसरी जोगाउने, आफ्नो धर्मलाई मात्र कसरी जोगाउने, यो प्रक्रिया मात्रै एउटा स्वार्थपनमा लागेको हामी देख्दछौँ। अब त्योभन्दा ठुलो कुरा चाहिँ हामी हिस्ट्रीमा जाउँ, इतिहासलाई हामीले हेर्नुपर्ने हुन्छ। पशुपति कसको होइन, पशुपति क्षेत्र कसको, सबभन्दा ठुलो क्वेसन चाहिँ त्यो, प्रश्न चाहिँ त्यो होइन। पशुपति क्षेत्र हिन्दूको या अन्य व्यक्तिहरूको, प्रश्न चाहिँ इम्पोर्टेन्ट क्वेसन चाहिँ त्यो। जब पृथ्वीनारायण शाहले 1968 26 सेप्टेम्बरमा रहेछ, 26 सेप्टेम्बरको 1768 भनेको आजभन्दा करिबन 300-400 वर्ष अगाडि चाहिँ काठमाडौँलाई हमला गरेको हामी पाउँदछौँ। अनि त्यसपछि मात्रै त्यो राज्यमा चाहिँ हिन्दू राज्यहरू खडा भएको हामी पाउँदछौँ। तर जब हामीले हेऱ्यो भनेदेखि त्यो पशुपति क्षेत्र छ, त्यो पशुपति क्षेत्रहरू इतिहासमा के लाएर हेऱ्यो भनेदेखि चाहिँ 100% पनि हिन्दूहरूको पर्दैन। किन भन्दाखेरि त्योभन्दा अगाडि त्यति त मल्लकालका व्यक्तिहरू छ, सोझो नेवारहरू छ, सोझो ज्याफु व्यक्तिहरू छ, मल्लहरू बसेको छ। अनि त्यो मल्लहरू सँगसँगै त्यहाँ चाहिँ केही तामाङ बस्तीहरू हामी पाउँदछौँ, अनि त्यहाँ केही अन्य व्यक्तिहरू, अन्य जातित्वको व्यक्तिहरू पाउँदछौँ। लिच्छवी कालकोदेखि हामी एउटा इतिहास हेऱ्योदेखि भनेदेखि हामी एउटा इतिहास पाउँदछौँ। तर पशुपति क्षेत्रको इतिहास हेऱ्यो भनेदेखि हिन्दूहरूको 100% पनि पर्दैन। अनि उनीहरूले पनि त्यो ठाउँलाई चाहिँ आक्रमण कब्जा गरेर चाहिँ आफ्नो के गरेको छ भन्दाखेरि आफ्नो कुरालाई चाहिँ स्थापना गरेको छ। अनि रहस्य कुरा त के हो भनेदेखि त पशुपति क्षेत्रमा भएको जति पुरानो मूर्तिहरू छन् त्यो मूर्तिहरू चाहिँ मिलाएर प्रायः प्रायः हेऱ्यो भनेदेखि चाहिँ गौतम बुद्धसँग मेल खान्छ है। अनि काठमाडौँको हामीले इतिहास हेऱ्यो भनेदेखि करिबन पनि 100-150 BC होइन, आजभन्दा 2100-2200 वर्षको एउटा इतिहासहरू हामी पाउँदछौँ। त्यसर्थ त्यो भएको कारणले गर्दाखेरि जो बरालजी र जोशीजी र अन्य अभियन्ताहरूलाई म के भन्न चाहन्छु भनेदेखि, काठमाडौँ चाहिँ तपाईँहरूको बाउको होइन, तपाईँहरूको कुनै पनि संस्कार र संस्कृतिभित्र पर्दैन। काठमाडौँ क्षेत्र चाहिँ यो सोझो मल्लहरूको थियो होइन, सोझो नेवार जातिहरूको थियो, सोझो जो चाहिँ त्यो ठाउँमा पनि अहिले पनि उनीहरूको संस्कार र संस्कृति छ त्यो ठाउँमा हामी पाउँदछौँ, त्यो व्यक्तिहरूको थियो। तपाईँहरूको पिता पुर्खाले त पछि त्यसलाई आक्रमण गरेर त्यो जबरजस्ती साथ त्यो ठाउँमा चाहिँ पशुपति आफ्नो भगवान्को नामहरू लिएर चाहिँ त्यो ठाउँलाई चाहिँ आक्रमण गरेको छ। आर्यघाट भनेर चाहिँ त्यहाँ जुन एउटा मान्छे पोल्ने ठाउँहरू बनाएको छ। आर्य भने के हो भन्दाखेरि विशेष गरेर यसमा क्षेत्रीय ब्राह्मण साथीहरू पर्दछ। अनि त्यो क्षेत्रीय ब्राह्मण साथीहरू पर्ने भएको कारणले गर्दाखेरि आर्यन भन्ने शब्द चाहिँ हामीले हेऱ्यो भनेदेखि हाम्रो मङ्गोल जातिहरूको यानि कि नेपाल देशभित्रको कुराहरूमा हामी पाउँदैनौँ। त्यसैले गर्दाखेरि तपाईँ हामीले हेऱ्यो भनेदेखि एउटा लास गर्ने कुरामा अहिले आएर पशुपति क्षेत्र चाहिँ यो हिन्दूहरूको हो भन्नु चाहिँ यो शर्मलाग्दो कुरा हो। र पशुपति क्षेत्रमा इतिहास तरिकाले हामीले हेऱ्यो भनेदेखि यो 100% पनि हिन्दूहरूको पर्दैन। सबभन्दा ठुलो कुरा चाहिँ इतिहास साक्षी छ भनेदेखि, इतिहास हेऱ्यो भनेदेखि तपाईँ पनि विदेशी, हिन्दू धर्म पनि विदेशी, क्रिस्चियन पनि विदेशी, मुस्लिम पनि विदेशी भनेदेखि तपाईँ एउटा विदेशीले अर्को विदेशीलाई कसरी आरोप लाउने क्षमता तपाईँसँग आयो। तपाईँले हाम्रो इतिहास, क्रिस्चियनिटीको इतिहास हेर्नुभन्दा पनि पहिले आफ्नो पनि इतिहासहरूलाई हेर्नुहोस्, आफ्नो इतिहासहरूलाई पनि बुझ्नुहोस्। तपाईँहरू के साँच्चै नै नेपालको आजभन्दा पुरानो बासिन्दाहरू हुनुहुन्छ? तपाईँ निश्चय पनि हुनुहुन्न। तपाईँको इतिहास हेऱ्यो भनेदेखि मजाले नेपालमा होइन, अनि हिन्दूहरूको इतिहास चाहिँ इन्डियाको विशेष गरेर एएसआई भनिन्छ, जसलाई चाहिँ हामीले हेऱ्यो भनेदेखि आर्कियोलोजी सर्वे अफ इन्डिया, यसमा हेऱ्यो भनेदेखि हिन्दूहरूको एउटा इतिहासलाई हामी पाउँदछौँ।
जहाँ कि उनीहरूको सभ्यता चाहिँ इरानदेखि सुरु भएर त्यसपछि सिन्धु घाटी सिभिलाइजेसन जसमा हामी पाउँदछौँ, र त्यो सिन्धु घाटी सिभिलाइजेसनमा चाहिँ उनीहरू मिक्स भएर त्यसपछि उनीहरू बढ्दै बढ्दै आएर चाहिँ नेपालको उत्तर प्रदेश जो चाहिँ उत्तरखण्ड पनि हामी भने चिन्छौँ, त्यो ठाउँबाट चाहिँ नेपालबाट चाहिँ उनीहरू छिरेको छ। अनि जब हामीले पश्चिम साइडबाट पश्चिमको जब दक्षिण साइडबाट जब हेर्छौँ भनेदेखि चाहिँ त्यो ठाउँहरूको बासिन्दाहरू हेऱ्यो भनेदेखि चाहिँ विशेष गरेर राई सरी गुरुङ मगर अनि यो जातिहरूले शेर्पा यी जातिहरू चाहिँ बसोबास गरेको थल हामी पाउँदछौँ। त्यसपछि उनीहरूले चाहिँ जब यस ठाउँमा चाहिँ उनीहरूको आफ्नो ठाउँहरू बढ्दै गएपछि अनि उनीहरूको जातित्व व्यक्तिहरू बढ्दै गएपछि चाहिँ त्यसपछि भित्रभित्र छिर्दै छिर्दै चाहिँ गोर्खा हुँदै अन्तिममा काठमाडौँलाई आक्रमण गरेको कुरा हामी पाउँदछौँ। जब काठमाडौँलाई कब्जा गरिसकेपछि त्यसपछि पूर्वतिर होइन किराती एउटा एरियाहरूलाई आक्रमण गरेको पाउँदछौँ। यानि कि अहिलेको सर्वेले पनि तपाईँहरूलाई नेपालको प्युर व्यक्तिहरू भनेर ठोक्वा गर्दैन, अनि इन्डियामा पनि हिन्दू धर्म चाहिँ त्यहाँको धर्म भनेर ठोक्वा गर्दैन। नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने जो इन्डियन व्यक्तिहरूलाई मेरो प्रश्न छ, त्यो व्यक्तिहरूलाई पहिले इन्डियालाई चाहिँ हिन्दू धर्म बनाएर देखाऊ, होल उनीहरूको संविधानमा लेख कि यो चाहिँ हिन्दू राष्ट्र हो भनेर संविधानमा लेख, अनि चाहिँ नेपालमा आऊ। तर तिमीहरूको इतिहास हेऱ्यो भनेदेखि, हिन्दूहरूको इतिहास हेऱ्यो भनेदेखि निश्चय नै नेपालको परम्परागत धर्म चाहिँ होइन। र अहिले यो लुकाउने प्रयासहरू गरे पनि, जति नै यसलाई छोप्ने प्रयास गरे पनि, अहिले आएर जुन क्रिस्चियनहरूप्रति एउटा आक्रामक एउटा कुराहरू हामी देख्दछौँ, संसारमा क्रिस्चियनहरूलाई त जहाँ पनि आक्रमण हुन्छ त्यो थाहा छ, तर जुन अहिले तरिकाले चाहिँ एउटा विदेशी धर्मले अर्को विदेशी धर्मलाई चाहिँ होइन त्यो चाहिँ तेरो होइन हाम्रो भन्नु चाहिँ अलिक शर्मलाग्दो कुरा हो। नेपाल देशभित्र कुनै पनि हिन्दूको हिन्दूहरूले हिन्दू धर्मावलम्बीले यो हाम्रो देश हो भन्नु भन्ने अधिकार छैन। कुनै पनि इसाईहरूले यो हाम्रो देश हो हाम्रो पितापुर्खाको देश हो भन्ने अधिकार छैन, र कुनै पनि मुस्लिमहरूले यो हाम्रो पितापुर्खाको देश हो भन्ने अधिकार छैन, किनभने यी सबै विदेशी धर्महरू चाहिँ त्यहाँ छिरेको कुराहरू पाउँदछौँ। तर जब हामीले त्यो ठाउँमा हेऱ्यौँ भनेदेखि चाहिँ यो देश र यो डाँडाकाँडा हाम्रो भन्ने अधिकार चाहिँ कसलाई छ भन्दाखेरि किराँतीहरूलाई एक छ, दुईमा चाहिँ त्यो ठाउँमा भएको मगर गुरुङ जातिहरूलाई र शेर्पा जातिहरूलाई र तराईमा रहेका थारू जातिहरूलाई मात्रै छ। भनेदेखि कहाँदेखि चाहिँ एउटा लास गर्ने कुरामा आफ्नै निजी सम्पत्ति जस्तो आफ्नै पितापुर्खाको ठाउँ जस्तो तारा बरालज्यू र अभिषेक जोशीज्यू र सबै यी अभियन्ताहरूलाई मेरो आफ्नो एउटा प्रश्न छ, तपाईँले कुन आधारले चाहिँ भन्दै हुनुहुन्छ कि यो चाहिँ यो ठाउँमा चाहिँ इसाईहरूले चाहिँ लास गर्न पाउने छैन? सबभन्दा ठुलो प्रश्न चाहिँ अन्य राष्ट्र इसाई राष्ट्रहरूमा जति जति हिन्दू व्यक्तिहरू मर्छन् तपाईँले भन्नु पर्यो कि त्यो लास चाहिँ त्यहाँ नजलाउनुहोस्। र हामी पनि भन्न सक्थ्यौँ होला नि त यो लास हिन्दूहरूको यहाँ जलाउनु पाउँदैन, यो चाहिँ नेपाल पठाइदिनुपर्छ। एउटा मर्ने कुरामासम्म पनि यिनीहरूले क्रिस्चियनलाई यतिसम्म खेदो गर्दो रहेछ भनेपछि, क्रिस्चियनको एउटा मरेको शरीरलाई होइन एउटा मरेको शरीरलाई गाड्नुसम्म पनि नदिने यिनीहरूको यत्रो भनौँ व्यवहारहरू नराम्रो व्यवहारहरू रहेछ भनेदेखि कस्तो चाहिँ शास्त्र छ हिन्दू शास्त्र जहाँ कि एउटा प्रेम भन्ने कुराहरू छैन, जहाँ कि एउटा आदर भन्ने कुराहरू छैन, जहाँ कि मेरो जस्तै एउटा के अरे आस्था चाहिँ अर्कोले पनि लिएको छ है त्यसलाई पनि मैले एउटा मानवताको हिसाबले लिनुपर्छ भन्ने यी शब्दहरू चाहिँ कस्तो कुन उहाँहरूले चाहिँ शास्त्र पढ्नुहुन्छ? त्यसैले गर्दाखेरि एउटा मानवताको हिसाबले पनि तपाईँहरूले चाहिँ एउटा मरेको लासलाई सम्म विरोध गर्नु चाहिँ सबभन्दा शर्मलाग्दो कुरा हो। आज ठिक छ क्रिस्चियनहरूलाई त्यो ठाउँमा लास गर्नु नदिनु होला, तर भोलिको दिनमा तपाईँहरूलाई पनि भोलिको दिनमा त्यहाँका मानिसहरू जो लोकलवासीहरू छ जसले चाहिँ यो चाहिँ हाम्रो ठाउँ हो पिता पुर्खाको ठाउँ हो भन्ने व्यक्तिहरू छ तिनीहरूले तपाईँहरूलाई पनि त्यस्तै बाधामा पुर्याउँछ, अनि त्यतिखेर कहाँ लगेर जलाउनुहुन्छ?
कहाँ लगेर चाहिँ तपाईँले आफ्नो त्यो मरेको शरीरलाई दाग बत्ती दिनुहुन्छ? कि त लानु पऱ्यो गङ्गा, हिँडाइ कटाउनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि क्रिस्चियनहरूको विरोध गरेर तपाईँहरू आफ्नो पेट नपाल्नुहोस्। हाम्रो अभिषेक जोशीज्यू साथै तारा बरालज्यू, तपाईँहरू क्रिस्चियनहरूको विरोध गरेर र अन्य अभियन्ताहरू छन्, तपाईँहरू क्रिस्चियनहरूको विरोध गरेर आफ्नो पेटहरू पालिरहनु भएको छ। हुन त गर्नुहोस्, बिचरा गाह्रो पनि होला। क्रिस्चियनहरूको विरोध गरेर आफ्नो पेट पालिरहनु भएको छ, तर आज त्यही क्रिस्चियनहरूको विरोध गर्दा गर्दा तपाईँहरू पनि एक दिन सकिएर जानुहुन्छ। तर क्रिस्चियन एउटा आस्था कहिले पनि सकिनेवाला छैन। संसारमा धेरै सकाउनु खोजेको हो क्रिस्चियनिटीलाई। जब चाहिँ प्रभु येशु ख्रीष्ट मर्नुभयो अनि स्वर्ग जानुभयो, अनि त्यसपछिका घटनाहरूमा रोमन शासकहरूले, यहुदी शासकहरूले धेरै नै सकाउनु खोजे। 300 वर्षसम्म, करिबन 350 वर्षसम्म क्रिस्चियनिटीलाई सकाउनु खोजे, प्रभु येशु ख्रीष्टका अनुयायीहरूलाई। तर झन् बढ्दै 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 आज संसारमा गए र आज नेपालसम्म आइपुग्दाखेरि तपाईँहरू जो विरोध गर्नुभएको छ, बरु आफ्नो परिवार सम्हाल्नुहोस्, बस्नुहोस्, केही काम कुरोहरू गर्नुहोस्। यो बेरोजगारी भएर जहिले पनि क्रिस्चियनहरूको विरोध गर्नु चाहिँ, र क्रिस्चियनहरूको विरोध गरेर तपाईँहरूलाई आफ्नो भनौँ जीवन पाल्न चाहिँ लामो समयसम्म टिक्दैन। यसैले अनुरोध गर्न चाहन्छु म, र म भन्न चाहन्छु फेरि अन्त्यमा, पशुपति क्षेत्र यानि कि काठमाडौँ भ्याली कुनै पनि हिन्दूहरूको पर्दैन। त्यहाँ कुनै पनि हिन्दूले त्यहाँ अधिकार नगरे हुन्छ। त्यो क्षेत्र भनेको चाहिँ अहिले पनि त्यो ठाउँ भएको नेवार जातिहरू, मल्ल जातिहरू, र इतिहासमा हेऱ्यो भनेदेखि तामाङ जातिहरूको बस्ती हामी पाउँदछौँ। त्यसैले तपाईँ पनि विदेशी, तपाईँको धर्म पनि विदेशी, हामी पनि हाम्रो धर्म पनि विदेशी, त्यसैले एकअर्कामा सम्मान गरेर बसौँ, एकअर्कामा राम्रो तरिकाले तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो लाग्छौँ। हुन्छ, धन्यवाद छ।